नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपाती मल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल माघ 18 गते आइतबार माघ कृष्ण पक्षको तृतीया तिथि सन् 2021 फेब्रुअरी 1 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा भारतबाट थप 10 लाखसँगै चीन र बेलायतबाट केही लाख डोज खोप सहयोग आउने अपेक्षा। खोपप्रति नागरिकको आत्मविश्वास बढ्दो, परीक्षण नभएका खोप नल्याउने स्वास्थ्य मन्त्री त्रिपाठीको प्रतिबद्धता। नेपाली जनताले प्रयोगशाला र प्रयोगको वस्तु बनाउन दिन्न, यो मेरो प्रतिबद्धता हो। त्यसकारण न्यूनतम 3टा परीक्षण गरिसकेको, पार गरिसकेको र न्यूनतम 2टा देशमा लगाइसकेको खोप मात्रै म नेपालमा वितरण दिन्छु। बर्ड फ्लू लागेका 2500 पन्छी नष्ट, उत्पादन र ओसार पसारमा सतर्कता बढाउन सरकारको निर्देशन। भारतबाट पन्छीजन्य आयातमा पूर्ण प्रतिबन्ध। अहिलेसम्मकै ठूलो क्षमताको ढल्केवर सब स्टेशन तयार, पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी। नासाले पठाएको रोबोट मंगल ग्रहमा अवतरण हुन 3 हप्ता बाँकी, अनुसन्धान हुँदै। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि आर्मीलाई। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटी विजयी। काया कैरनमा अब खबरको सिलसिला। भारतले अनुदानमा दिएको खोप अहिले धमाधम लगाउन थालिएको छ। चीन र बेलायतले पनि सीमित संख्यामा डोज दिने भनेका छन्, तर खरिद गर्ने विषयलाई भने अहिलेसम्म कुनै ठोस प्रगति भएको छैन। 18 वर्ष उमेर नपुगेका तथा विभिन्न स्वास्थ्य अवस्थामा भएका व्यक्तिलाई खोप लगाउन मिल्दैन। त्यसैले 72% नागरिकलाई मात्र खोप लगाउने सरकारी तयारी छ। यसरी 2 करोड़ 16 लाख नागरिकलाई 2 डोज लगाउन नेपाललाई 4 करोड़ 32 लाख डोज खोप आवश्यक पर्छ। तर यो खोप जुटाउने विषयमा अहिलेसम्म कसैसँग पनि सहमति भएको छैन। अहिलेसम्म 10 लाख डोज भारतबाट आएको छ। थप 10 लाख भारतले र 3 लाख डोज चीनले दिने आश्वासन दिएका छन्। यसरी अनुदानमा 23 लाख डोज आउने आशा भएपछि 4 करोड़ 9 लाख डोज कहाँबाट कसरी जुटाउने भन्नेमा सरकार अझै स्पष्ट भइसकेको छैन। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर भीमसिंह तिङखरीका अनुसार थप खोप खरिद गर्न भारतीय कम्पनी सेरमसँग छलफल भइरहेको छ। अक्सफोर्ड र एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोपले मात्रै अहिले नेपालमा अनुमति पाएको छ। नेपालले सबैभन्दा पहिला कूटनीतिक सम्बन्ध स्थापित गरेको बेलायतले पनि नेपाललाई खोप सहयोग गर्ने वचनबद्धता दिएको छ। बेलायतले भारतसँग समन्वय गरेर खोप अनुदानमा दिने अनौपचारिक जानकारी दिएको छ, तर स्पष्ट भने हुन सकेको छैन। खोप कसो होला, के होला भन्ने आशंका भए पनि पहिलो चरणमा आएको खोप अहिले धमाधम लगाउन थालेको छ। डाक्टर तथा स्वास्थ्य कर्मीले नै खोप लगाउन थालेपछि नागरिकमा आत्मविश्वास बढेको छ। नेपालमा अहिलेसम्म खोप लगाएकालाई गम्भीर समस्या नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। केहीलाई भने सामान्य समस्या जस्तै रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, ज्वरो आउने जस्ता समस्या देखिएको छ। यस्तै सरकारले दोस्रो चरणको खोप प्रक्रिया शुरू भइसकेको पनि जनाइसकेको छ। आज हामीले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई खोप ल्याउने दोस्रो चरणको तयारी कहाँ पुग्यो भनेर सोधेका छौं। प्रक्रिया हो। अब ठ्याक्कै यही दिन उही दिन, यही गते उही गते, यही टाइम उही टाइम भनेर हुँदैन। विश्वमा यसको लागि सरकारहरू पनि असफल भइरहेका छन्। केही कम्पनी र केही देशले मात्रै सीमित उत्पादन गरिरहेका छन्। यो पैसा मात्रैले पनि प्राप्त हुने चिज होइन। यो यसको लागि हामी यदि अहिले कोसिस गर्दा कहिले 30औं नम्बरमा, कहिले 50औं नम्बरमा पुग्न सक्ने अवस्था छ कम्पनीसँग डिल गर्दा। त्यसकारणले त्यस देशका सरकारको प्रभाव र सहयोग हामीले लिइरहेका छौँ। विश्वास दिलाएको छ, आत्मविश्वास पनि बढेको छ। हामीले अर्को दोस्रो खेप ल्याउनलाई हामी विभिन्न देशहरूसँग सबै सम्भाव्य उपायहरू गरिरहेका छौँ। पहिलो प्राथमिकतामा त भारतलाई नै राखिएको छ, त्यही अनुसार होला तयारी। यो यस्तो छ, खोपहरूको निश्चित खोपहरूको एउटा तपाईँहरू मार्फत अलिक सबैले जानकारी पनि के होस् भने खोपहरू निश्चित तापक्रममा राख्नुपर्ने खोपहरू विकसित भएका छन्। फाइजर भनेको -70 डिग्री सेन्टिग्रेडमा राख्नुपर्ने। अब त्यसको लागि हामीलाई भण्डारण पनि भएन, ढुवानी पनि भएन, लगाउनलाई अप्ठ्यारो छ। अर्को मोडर्ना भन्ने छ जो -20 डिग्री सेन्टिग्रेड भन्दा मुनि। त्यसको लागि सीमित मात्रामा हामीले भण्डारण गर्न सक्ने र सीमित मात्रामा चाहिँ ढुवानी गर्न सक्ने अवस्था चाहिँ छ। तर त्यसको कतिको प्राप्ति छ, त्यो अमेरिकन खोप हो। अब त्यसपछि यो हाम्रो तापक्रमलाई हेरेर यो जुन एस्ट्राजेनिका, अक्सफोर्ड युनिभर्सिटीले एस्ट्राजेनिकाले विकसित गरेको अहिले जुन खोप अहिले हामी अभियानमा जुन लगाइरहेका छन्,
यो खोप चाहिँ योलाई चाहिँ भण्डारण गर्न सक्ने, ढुवानी गर्न सक्ने हामीसँग पूर्वाधारहरू विकसित भइसकेको अवस्था छ। यो यस्तै प्रकृतिका अन्य खोपहरू त्यसको चाहिँ प्रभाव कति छ, एफिकेसी कति छ। तर एउटा कुरा स्पष्ट म भन्न चाहन्छु कि तीनटै ट्रायल परीक्षण गरिसकेपछिको खोप, तीनटै पार गरेको चाहिँ परीक्षण पार गरेको खोप र न्यूनतम 2 देशमा लगाइसकेको खोप मात्रै म नेपालमा वितरण दिन्छु, भित्राउँछु। यहाँ जनतालाई आएर हामी चाहिँ प्रयोग गराउने, प्रयोगशाला बनाउने पक्षमा म छैन, म हुन दिन्न पनि। कतिपय आशंका पनि भइराखेको छ नेपालमा। म हुँदासम्म म हुन दिन्न। अब मै पदमा रहिन, कसै कोही आएर गर्यो भने त्यसको लागि एउटा शुभकामना दिउँला। तर म हुँदासम्म नेपाली जनताले प्रयोगशाला र प्रयोगको वस्तु बनाउन दिन्न, यो मेरो प्रतिबद्धता हो। त्यसकारण न्यूनतम 3टा परीक्षण गरिसकेको, पार गरिसकेको र न्यूनतम 2टा देशमा लगाइसकेको खोप मात्रै म नेपालमा वितरण दिन्छु। यो आधारमा अब जति कम्पनीहरू छन् यी सबै कम्पनीहरूसँग कुरा भइरहेको छ। यहाँहरूले केही समय अगाडि खोपको लागि भनेर दाताहरूसँग सहयोगको लागि पनि आह्वान गर्नुभएको थियो, कतिको सङ्कलन भइराखेको छ अहिले? दाताहरूले कहाँ राखौँ भनेर भन्नुहुन्थ्यो, अनि हामी एउटा खोप कोष एउटा चाहिँ कोष खडा गरिदियौँ। किनभने योभन्दा अगाडि हामी कहाँ के थियो भने पिपी बाँड्दाखेरि 200 पिपी 100 पिपी दिएर अनि फोटो खिचेर फेसबुकमा जुन झुन्ड्याउने चलन थियो नि, त्यसले गर्दाखेरि त्यो विकृति धेरै आयो। कहीँ बढी पुग्यो र जहाँ आवश्यक थियो त्यहाँ कोही जाँदैन, किनभने सबै सुविधा सम्पन्न ठाउँमा सबै गएर फोटो खिचाउँथे, गाउँ ठाउँमा कोही नजाने। त्यसकारण अहिले हामीले स्पष्ट के गरौँ, एक द्वार प्रणालीद्वारा सहयोग दिनु जसलाई छ त्यो एक द्वार प्रणाली हो, यसमा चाहिँ तपाईँहरूले सहयोग दिनु होला र त्यो सहयोगको हामी सार्वजनिक गर्छौँ। र एउटा कुरा म प्रष्ट भन्छु, खोप अभियान भइसकेपछि म श्वेत पत्र जारी गर्छु। टोटल कति खर्च भयो, कति लाभान्वित भयो र के विषयमा कति खर्च भएको छ, यो सबै एक पैसाको चाहिँ मैले चाहिँ सार्वजनिक रूपले श्वेत पत्र जारी गर्छु। यसभन्दा अगाडि कोरोनाको स्वास्थ्य सामग्री उपकरण खरिदमा स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार भयो भन्ने कुरो आएको थियो। अब यहाँको दाबी अनुसार यहाँको कार्यकालमा चाहिँ त्यसो हुन पाउँदैन। पारदर्शी ढङ्गले मेरो सबै काम खरिद प्रक्रिया हुन्छन्, अन्यथा म ओममा पनि सिग्नेचर गर्दिन, सदर भनेर लेख्नु त परको कुरो हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्रै सबैलाई खोप लगाउने भन्नुभएको छ। युरोप जस्ता देशमा त खोप स्थगित भएको छ, खोप अभियान खोप नपाएर अभाव भएर। हाम्रो जस्तो देशमा कतिको सम्भव छ सबैजनालाई 3 महिनाभित्र खोप लगाउन? निराशावादी ढङ्गले काम गरेर त हुँदैन केही पनि। त्यो प्रयासले त आखिरमा हामी भारतपछि सार्कमा हामी दोस्रो देश भइयो खोप अभियानको। प्रधानमन्त्री जुन भन्नुभएको छ त्यसमा त्यसै निराधार भन्नुभएको छैन, त्यसका केही दम छन्। पहिलो चरणमा त सरकारले निशुल्क खोप दिएको छ, अब दोस्रो चरणमा हुने खोप अभियान चाहिँ निशुल्क हुन्छ कि सशुल्क हामी हुन्छ? आधारभूत जनसङ्ख्यालाई निशुल्क खोप उपलब्ध गराउँछ भने मन्त्री परिषदले पारित गरिसकेको छ। खोपको पहुँचबाट कसैलाई हामी वञ्चित राख्दैनौँ र यो आधारभूत जनसङ्ख्यालाई हामी निशुल्क नै खोप लगाउँछौँ। आशंका गर्ने होइन, हामीले त्यस्तो गर्न थाल्यौँ भने आलोचना गर्ने। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठी। दोस्रो चरणको खोप आयात र वितरणबारे कुराकानी गर्दै तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले नेपालमा भारतबाट थप 10 लाखसँगै चीन र बेलायतबाट केही लाख डोज खोप सहयोग आउने, खोपप्रति नागरिकको आत्मविश्वास बढ्दो, परीक्षण नभएका खोप नल्याउने स्वास्थ्य मन्त्री त्रिपाठीको प्रतिबद्धता लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपालमा फेरि बर्ड फ्लू देखा परेको छ। काठमाडौँ उपत्यकामा किसानले पालेका हाँस र टर्कीमा संक्रमण भेटिएको हो। पशु सेवा विभागका अनुसार काठमाडौँको तारकेश्वर नगरपालिका साथ साङ्ले खोला फुडुङमा नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम पीसीआर विधिबाट परीक्षण गरिएको विभागले जनाएको छ। अस्ति शुक्रबार बेलुका पहिचान भयो। हिजो शनिबार त्यो क्षेत्र नियन्त्रणमा लिएका छौं, विभागका सूचना अधिकारी चन्द्र ढकालले भन्नुभयो। पुष्टि भएको क्षेत्रबाट अन्यत्र फैलन नदिई तत्काल नियन्त्रणमा लिन त्यस ठाउँमा सबै घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अरू वस्तु समेत नष्ट गरिएको उहाँले बताउनुभयो। त्यस क्षेत्रमा 1865 हाँस, 622 बट्टाई, 32 कुखुरा,
25 टर्की, 542 अण्डा र 75 किलो दाना नष्ट गरिएको ढकालले बताउनुभयो। संक्रमण अरू ठाउँमा फैलन नदिन तथा नियन्त्रण गर्न सङ्घ, प्रदेश तथा स्थानीय तहमा पशु सेवासँग सम्बन्धित निकायलाई परिचालन गरिएको विभागले जनाएको छ। सबै निकायलाई सतर्क अवस्थामा राखेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम अधिकारीले बताउनुभयो। विभाग अन्तर्गत 8 वटा क्वारेन्टिन कार्यालय र 24 वटा क्वारेन्टिन चेकपोस्ट छन्। बर्ड फ्लू मुख्यतः चिसोमा धेरै फैलन्छ। चराहरूले बसाइसराएका क्रममा बर्ड फ्लू सार्ने गरेको व्यवसायीहरू बताउँछन्। चिसोबाट बच्न चराहरू साइबेरियाबाट भारतमा आए, भारतबाट नेपालमा आउँछन्। दाना उद्योग संघका अध्यक्ष रवि पुरीले भन्नुभयो, बर्ड फ्लू देखिएको ठाउँमा सिल गरेर संक्रमित पंक्षी गाड्नु पर्यो। अरू ठाउँमा सतर्क हुन जरुरी छ। भारतमा मुख्यतः मध्य प्रदेश, महाराष्ट्र, राजस्थान र हिमाचल प्रदेशमा बर्ड फ्लू देखिएको छ। छिमेकी देशहरूका विभिन्न ठाउँमा कुखुरा र चरा मर्न थालेपछि नेपालमा पनि जोखिम उच्च भएको हो। भारतसँग धेरै ठाउँ सीमा खुल्ला छ। पंक्षी र पंक्षीजन्य वस्तु भारतबाट तस्करी गर्दै नेपाल ल्याइने गरेको छ। नेपालको अहिलेसम्मकै ठूलो क्षमताको ढल्केवर सब स्टेशनलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी गरिएको छ। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले यो सब स्टेशनको उद्घाटन गर्ने कार्यक्रम रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। ढल्केवरमा 160 MVA का 2 र 315 MVA को एक गरी 635 MVA का ट्रान्सफर्मर जडान भएको छ। यस्तै कुल 400 केभी क्षमताको सब स्टेशनमा 315 MVA क्षमताका 3 वटा गरी 945 MVA क्षमताको पावर ट्रान्सफर्मर छन्, जसले झण्डै 900 मेगावाट जलविद्युतलाई प्रसारण गर्न सक्दछन्। सब स्टेशन GIS प्रविधियुक्त स्वचालित सब स्टेशन समेत हो। यो सब स्टेशन अहिले सञ्चालनमा रहेका नेपालका सब स्टेशन मध्ये सबैभन्दा ठूलो हो। सब स्टेशनमा जडान गरिएको 315 MVA को थप पावर ट्रान्सफर्मरको गएको पुस 19 गतेदेखि चार्ज गरेर सबै परीक्षण सम्पन्न गरिसकिएको छ। सब स्टेशन चार्ज भएपछि नेपाल भारत बीच झण्डै 1000 मेगावाट विद्युत आयात निर्यातका लागि पूर्वाधार तयार भएको छ। यसबारे थप जानकारी उज्यालो online.com मा गएर पढ्न सकिनेछ। दिगो विकास लक्ष्यले सन् 2025 सम्म बाल श्रम र जबरजस्ती काममा लगाउने चलनको पूर्णतः अन्त्य गर्ने लक्ष्य निर्धारण गरेको छ। तर यसको विपरीत नेपालको इँटा भट्टा उद्योगमा अझै पनि बाल श्रम र जबरजस्ती तथा बन्दी बनाएर काममा लगाउने प्रचलन कायम रहेको देखिएको छ। केन्द्रीय तथ्याङ्क विभाग, अन्तर्राष्ट्रिय श्रम संगठन र युनिसेफले संयुक्त रूपमा इँटा भट्टा उद्योगमा गरेको अध्ययनले बन्दी बनाएर जबरजस्ती श्रम गर्न लगाउने चलन रहेको देखाएको हो। अध्ययनले इँटा भट्टामा काम गर्ने श्रमिक मध्ये 3.2% जबरजस्ती काममा लगाउने गरेको पाइएको छ। कुल 1,76,374 मध्ये काम गर्ने मध्ये 6,229 जनालाई जबरजस्ती काममा लगाएर श्रम शोषण गरिरहेको पाइएको अध्ययनले देखाएको छ। 1,035 जना बन्दी बनेर काम गर्न बाध्य, 6,279लाई जबरजस्ती श्रम गर्नुपर्ने बाध्यता। रोल्पा, रौतहट, दाङ, कैलाली र सर्लाहीका मात्र 46% श्रमिक, इँटाभट्टामा 10% बाल श्रमिक, 76% श्रमिकको ज्याला नाइके मार्फत शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा खबर प्रकाशित छ। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै मेरो पनि भन्नु छ र खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कपिलवस्तु जिल्लाको महाराजगंज नगरपालिका 8 मा रहेको चुडाकुमारी सामुदायिक आधारभूत विद्यालय कजरौहाले यस क्षेत्रमा बाल विवाह विरुद्ध अप्रत्यक्ष रूपमा सहयोगी भूमिका खेलेको छ। त्यस विद्यालयका प्रधानाध्यापक विष्णु पाण्डेका अनुसार पहिला अभिभावकहरूले छोरालाई मात्रै पढ्न पठाउँथे, छोरीलाई पठाउन आनाकानी गर्थे। छोरीहरूको 8-9 वर्षको उमेरमा नै बिहे गर्ने चलन थियो, तर पछिल्लो समय छोरीलाई पनि पढाउन थालिएपछि बाल विवाह घटेको छ। छोरीलाई नै पढ्न सजिलोका लागि अध्यापनमा महिला शिक्षकलाई मात्रै नियुक्त गरिएको पनि पाण्डेले बताउनुभयो। किशोरी पढ्न आए, बाल विवाह भगाए शीर्षकमा आजको नेपाल समाचार पत्र दैनिकमा खबर प्रकाशित छ। मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले कक्षा 11 र 12 मा विद्यार्थीले चाहेमा गणित विषय रोज्न पाउने निर्णय बारेको खबरमा तपाईले राख्नुभएका विचार र प्रतिक्रियालाई समेटेका छौं। ललित गलान लेख्नुहुन्छ, विज्ञान र प्रविधिको युगमा गणितलाई अनिवार्य विषयको रूपमा समावेश नगर्नु पाठ्यक्रम विकास कोषले व्यावहारिक विषयलाई चिन्न नसक्नु हो, तर ढिलै भए पनि अनिवार्य विषय बनाउने निर्णय गर्नु एकदमै स्वागत योग्य छ। फेसबुकमा मोरोहाङ योग नाम गरेका साथीले लेख्नु भएको छ, मैले कक्षा 10 सम्म A+B को होल स्क्वायर पढेको, तर अझै कुनै काममा प्रयोग गर्न सकिन। ईश्वर राणाको प्रतिक्रिया छ, गणित विषय अनिवार्य राख्नुपर्छ, किनकि यो विषयले नयाँ नयाँ दक्ष जनशक्तिको उत्पादनमा सहयोग पुग्न सक्छ। कृष्ण निरौला ठट्यौली पारामा लेख्नुहुन्छ, अरू देशमा इन्जिनियर पढ्छन् अनि सबै रोजगारी छन्। हाम्रो देशमा अरू देशको भाषा अंग्रेजी र गणित पढायो, दुनियाँ बेरोजगारी छ। अनि महेन्द्र पौडेल लेख्नुहुन्छ, यसअघि अनिवार्यबाट हटाई ऐच्छिकमा राखिएको गणित विषयलाई पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अनिवार्य विषयका रूपमा पढ्न चाहने विद्यार्थीका लागि बाटो खुल्ला रहने गरी गरेको निर्णय स्वागत योग्य छ। गणितबाट भाग्ने होइन कि सरलीकरण गर्ने हो, सरकारले सही निर्णय गर्यो। विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफ्नै आवाजमा आफ्नो भनाई राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 166001 555 66 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशका खबर। अमेरिकी अन्तरिक्ष निकाय नासाले पठाएको रोबोट मंगल ग्रहमा अवतरण हुन 3 हप्ता मात्र बाँकी छ। नासाले मंगल ग्रहमा वैज्ञानिक अनुसन्धानका लागि पर्सेभेरेन्स रोबोट पठाएको हो। नासाले पठाएको रोबोट र मंगल ग्रह बीच जम्मा 45 लाख किलोमिटर दूरी छ, तर त्यो द्रुत गतिमा कम हुँदै गइरहेको नासाले जनाएको छ। रोबोट जेजेरो ज्वालामुखी पहाड़ नजिकै अवतरण गर्ने अपेक्षा गरिएको छ। अवतरण गर्ने बेलाको 7 मिनटलाई इन्जिनियर 7 मिनटको आतंक भन्नेका छन्। अवतरण गर्न तय गरिएको ठाउँमा धेरै कुरा प्राप्त हुन सक्ने आशाका साथ वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्। अब खेल खबर। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको विजेता बनेको छ। जितेन्द्र मुखिया, विक्रम सोप र साहब आलमको धारिलो बलिङपछि आर्मीले हिजो कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल एफईएफ क्लबलाई 33 रनले हराएको थियो। फाइनलमा टस हारेपछि ब्याटिङ गरेको आर्मीले 9 विकेट गुमाई 211 रन बनायो। जितेन्द्र, विक्रम र साहबले 3-3 विकेट लिएपछि जवाफमा एफईएफ टिम 41.3 ओभरमा 178 रनमा अल आउट भयो। उपाधिसँगै आर्मीले 10 लाख रुपियाँ पाउनेछ। उपविजेता एपीएफको भागमा 5 लाख पर्नेछ। यस्तै राष्ट्रिय महिला लीगमा विदेशी खेलाडीको उपस्थितिले बलियो बनेको वालिङ नगरपालिकालाई 3-0 गोलले पराजित गरी एपीएफले जित यात्रा 5औं खेलसम्म पुर्याएको छ। जित मात्र होइन, डिफेन्डिङ च्याम्पियन एपीएफले प्रतियोगितामा अहिलेसम्म 1 गोल पनि खाएको छैन। सातो बाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा सावित्रा भण्डारीले 2 गोल गरेपछि एपीएफले वालिङमाथि सहज जित निकालेको हो। आज नेपाल पुलिस र चन्द्रपुर बीच खेल हुँदैछ र यी दुई बीचको खेल एन्फा कम्प्लेक्समा हुँदैछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। गैराती भएको खेलमा सिटीले शेफिल्ड युनाइटेडलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। घरेलु मैदानमा सिटीलाई जिताउन ग्राभियल जिससले निर्णायक गोल गरे। जितसँगै सिटीले शीर्ष स्थानमा 4 अङ्कको अग्रता बनाएको छ। यस्तै गैराती नै भएको खेलमा क्रिस्टल प्यालेसले उल्फलाई 1-0 गोल अन्तरले हराएको छ। वेस्ट ब्रुम र फुलह्यामले 2-2 गोलको बराबरी खेलेका छन् भने म्यान्चेस्टर युनाइटेड र आर्सेनलले गोल रहित बराबरी गरेका छन्। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। त्रिभुवन विश्वविद्यालयले कानून संकाय अन्तर्गत एलएलबीमा 3 शैक्षिक सत्रको भर्ना एकै वर्षमा गर्ने भएको छ। भर्ना हुने विद्यार्थीको संख्याको विषयमा भएको विवादका कारण 2 वर्ष अघि प्रवेश परीक्षाको फारम भरेका विद्यार्थीले समेत भर्ना पाएका थिएनन्। बेलायतबाट नेपाल जाने हवाई उडानमा लगाइएको प्रतिबन्ध फुकुवा भएको छ। नेपाली दूतावास लन्डनले बेलायत, आयरल्याण्ड र माल्टाबाट नेपाल भ्रमण गर्ने सबै यात्रुले आवश्यक शर्तसहित उडान गर्न पाउने जनाएको हो।
नेपाली सेनाले अन्ततः काठमाडौँ निजगढ फास्ट ट्र्याक अन्तर्गत फेज 2 खण्डमा आर्थिक प्रतिस्पर्धा बिना नै झण्डै 12 अर्बको ठेक्का लगाउने भएको छ। प्रतिस्पर्धाको विकल्प बन्द भएकाले राज्यलाई ठूलो आर्थिक क्षति भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले महिला उद्यमशील बन्न सहज नभएको र उनीहरूले भोग्नु परेका समस्या हल गर्न आफूले पहल गर्ने बताउनु भएको छ। सरकारले नेपाली सेनामा अन्य दर्जा फलोवर्सदेखि हुद्दासम्म र पादिक जमदार सुबेदार र प्रमुख सुबेदार सैनिकको स्वैच्छिक अवकाश लिँदा पेन्सन पाउने अवधि घटाएको छ। सेनाभित्र तल्लो दर्जाका कर्मचारीमा पेन्सन अवधि लामो हुँदा राजीनामा दिने लहर बढेपछि सैनिक सेवा नियमावली संशोधन गरेर पेन्सन पाक्ने अवधि घटाइएको हो। अब पेन्सन अवधि दर्जा अनुसार 16 देखि 20 वर्षसम्म हुनेछ, यसअघि 20 वर्ष मात्र थियो। उद्योगी तथा थोक विक्रेताहरूबाट सही बिलबिजक नपाउँदा खानेतेल बिक्री गर्न समस्या भएको खुद्रा व्यापारीले बताएका छन्। सहुलियत ब्याज दरको पुनर्कर्जा सबैभन्दा धेरै प्राप्त गर्नेमा कोभिड-19बाट बढी प्रभावित होटल र पर्यटन क्षेत्र अघि देखिएका छन्। मकवानपुर जिल्लाको कुलेखानी बाँधलाई नै प्रयोग गरेर 100 मेगावाटको कुलेखानी सिस्नेरी पम्प स्टोरेज जलविद्युत आयोजना बनाउने प्रक्रिया अघि बढाएको नेपाल विद्युत प्राधिकरणले कास्कीको बेगनास रूपा पम्प स्टोर जलविद्युत आयोजनालाई पनि ड्रप आउट गर्ने तयारी गरेको छ। र तल्लो अरुण जलविद्युत आयोजना निर्माणको जिम्मा भारतीय कम्पनी सतलजले पाउने भएको छ। काया कैरनमा अब उखानको पालो। बनाउन भन्दा भत्काउन सजिलो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेपालमा भारतबाट थप 10 लाख सँगै चीन र बेलायतबाट केही लाख डोज खोप उपलब्ध गराउने अपेक्षा। खोप प्रति नागरिकको आत्मविश्वास बढ्दो, परीक्षण नभएका खोप नल्याउने स्वास्थ्य मन्त्री त्रिपाठीको प्रतिबद्धता। बर्ड फ्लू पछि 2500 पंक्षी नष्ट, उत्पादन र ओसार पसारमा सतर्कता बढाउन सरकारको निर्देशन। भारतबाट पंक्षीजन्य आयातमा पूर्ण प्रतिबन्ध। अहिलेसम्मकै ठूलो क्षमताको ढल्केवर सब स्टेसन तयार, पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी। नासाले पठाएको रोबोट मंगल ग्रहमा अवतरण हुन 3 हप्ता बाँकी, अनुसन्धान हुँदै। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि आर्मीलाई। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटी विजयी। अब कार्टुन। आज हामीले उत्तम नेपालले कुरी शीर्षकमा बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा प्रतिनिधि सभा भंग भएको रिट विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि भइरहेको बहसलाई व्यङ्ग्य गर्न खोजिएको छ। संवैधानिक इजलासमा अहिले बहस भइरहेको छ, तर बहसमा न्यायका लागि भन्दा पनि कानून व्यवसायीले कुनै एक पार्टी निकट भएर बहस गरिरहेका छन्। आजको कार्टुनले यही कुरालाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा एकजना कानून व्यवसायी छन्, तर उनले आफ्नो मुख सबै लुकाएका छन्, जिउ पनि लुकाएका छन्। नजिकै एकजना व्यक्ति उनलाई सोध्दैछन् किन यसरी हिँडिरहनु भएको छ भनेर। अनि जवाफमा कानून व्यवसायी भन्दैछन् ओकिले हुने संसद विघटनमा कुतर्क गर्दा गर्दा पार्टीकै कार्यकर्ता भन्न थालेर पो मुख छोप्नु पर्यो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथीसँगै हामी बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न बेला बेला साबुन पानीले मिची हात धुने गरौं। नमस्कार।